Otis.com. Learn anywhere, anytime. हामी कविता विधाका अभ्यासहरूको शिक्षणका सन्दर्भमा छौँ। यस विषयमा म तपाईलाई अघि कुरा गरिराखेको थिएँ कि कविता श्लोकहरूको आदर्श वाचन गराउने, शिक्षक सँगसँगै विद्यार्थीलाई अनुकरणात्मक अथवा अनुकरण वाचन गर्न लगाउने, अभ्यासको निर्देशन अनुसार गति, यति र लयबद्ध वाचन गराउने। अब गति भनेको चाहिँ एउटा प्रवाह हो, यति भनेको रोकिने ठाउँ विश्राम हो, लय भनेको गति यति आदिको आरोह अवरोहबाट हुने एउटा जुन रिदमिक ताल अथवा त्यो उत्पन्न गराउने एउटा जो प्रवाह छ त्यसलाई हामी लय भनेर भन्छौँ। त गति यति र लयलाई विशेष ध्यान दिइकन कविता वाचन गराउनुपर्छ। अर्को कुरा, कविताको सामूहिक र एकल वाचन गराउने। कवितालाई सामूहिक रूपमा सस्वर वाचन गर्न लगाउन सक्छौँ भने एकल रूपमा वाचन गर्न, प्रतिनिधित्वका आधारमा वाचन गराउन पनि सक्छौँ। अभ्यासमा दिएका शब्दहरूको शुद्ध उच्चारण गर्न लगाउने, अभ्यासमा दिएका नवीन शब्दहरूको अर्थ खोज्न र भन्न लगाउने। उदाहरणार्थ तपाईले के गर्न सक्नुहुन्छ भने जस्तो परिचय कवितामा रिपु भनेको के हो, हैन, बैरी भनेको के हो, गिरी भनेको के हो जस्ता शब्दहरूको अर्थ खोज्न लगाउन सक्नुहुन्छ। अब त्यसैभित्र पनि अप्ठ्यारा शब्दहरू उच्चारण गर्न लगाउन सक्नुहुन्छ। शुद्ध उच्चारण गर्छन् या गर्दैनन्। अझ नेपाली भन्दा फरक भाषाका विद्यार्थीहरू छन् भने अथवा नेपाली भाषा विमातृभाषी अरू नेपाली भाषा मातृभाषा हुनेहरूलाई त सजिलो होला, तर विमातृभाषीहरूलाई अप्ठ्यारो हुनसक्छ। त्यस्तो बेलामा हामीले विभिन्न वर्णहरूको शब्दहरूको उच्चारण गर्न लगाएर पनि यो कविता विधाका अभ्यासहरूको शिक्षण गराउन सक्छौँ भने कविताको भाव सम्बन्धी व्यक्तिगत र समूह कार्य गराउने। भाव सम्बन्धी कार्यहरू भनेको के त प्रश्न उत्तरहरू गराउन सकिन्छ, भाव विस्तार लगायतका कर्महरू गर्न सकिन्छ। यसका साथसाथै अभ्यासमा दिएका कविता सम्बन्धी संक्षिप्त र विस्तृत उत्तरात्मक बोध प्रश्नहरू गराउन सकिन्छ। यस्ता कार्यकलापहरूका साथसाथै कविताको मूल भाव भन्न र लेख्न लगाउन सकिन्छ। यसका अतिरिक्त अभ्यासमा दिएको विशिष्ट पंक्तिको सप्रसङ्गै व्याख्या गर्न लगाउन सकिन्छ भने परियोजना कार्यका रूपमा कविता लेख्न लगाउन सकिन्छ, जसलाई हामी सृजनात्मक कार्यका रूपमा पनि हेर्न सक्छौँ। त यसरी कविता विधाका अभ्यासहरूको शिक्षण गराउन सक्छौँ भने अब कथा विधाका अभ्यासहरूको शिक्षण कसरी गराउने भन्ने विषयमा म तपाईहरुलाई पहिला सुनाउँछु। कथा विधाका पाठ लगत्तै राखिने अभ्यासलाई कथा विधाका अभ्यास भनिन्छ। मैले यो अघिल्लो सेसनमा पनि भनिसकेको थिएँ, सबैमा यो तरिकाले लेख्नु होला र यस्ता अभ्यासहरू कथाको प्रकृति अनुसार निर्माण गरिएका हुन्छन् र जसको शिक्षण गर्दा कथा विधाको शिक्षण पश्चात नगरी सँगसँगै गर्नुपर्दछ। सँगसँगै यसलाई चाहिँ सँगसँगै भनेको के त भने कथा सँगसँगै हामीले भाषिक सिप पनि सिकाउने हुनाले यसो गर्दा चाहिँ के हुन्छ भने भाषिक सिपको एकीकृत अभ्यास र विकासमा सघाउ पुग्दछ। अब यस्तो स्थितिमा कस्ता कार्यकलापहरू गराउने म यस बारेमा भन्छु। पहिलो कुरा त सम्बन्धित कथाको ससुर वाचन गराउने। कथालाई ससुर वाचन गराउँदा एकल रूपमा संयुक्त रूपमा गराउन सकिन्छ। अर्को कुरा, अभ्यासमा दिएका शब्दहरूको शुद्ध उच्चारण गराउने अनि दिएका शब्दको अर्थ भन्न र लेख्न लगाउने। अभ्यासले निर्देश गरे बमोजिम भाव पहिचान गर्न लगाउने। त्यो कथाको भाव के हो त, कथाको सार के हो त, कथाको सन्देश के हो त, विचार के हो त आदि पत्ता लगाउन दिने, पहिचान गर्न लगाउने र अभ्यासमा दिएका बोध प्रश्नोत्तरहरू गर्न लगाउने, मूल भाव लेख्न लगाउने का साथसाथै बुँदा हेरेर घटनाक्रम मिलाउन क्रम अर्थात् घटनाक्रम मिलाउन लगाउने। कथामा प्रायः के हुन्छ भने घटनाको क्रम तलमाथि बनाएर राखिन्छ र त्यो घटनाको क्रम मिलाउने। त्यस्तो स्थितिमा चाहिँ पूर्वपर सम्बन्ध, पहिलाको सम्बन्धसँग अथवा हामी सप्रसङ्ग व्याख्या भन्छौँ नि, सप्रसङ्ग व्याख्या भनेको के हो, प्रसङ्गसहित व्याख्या गर्नुहोस् भनेको हो नि त, होइन हो। त्यो पूर्वपर सम्बन्धको बारेमा यो घटनाको मिलान गराउने क्रममा यहाँनिर चाहिँ ज्ञान मिल्छ। अर्को कुरा, सम्बन्धित कथाको सारांश लेख्न लगाउने। कुनै एउटा अनुच्छेद दिएर अथवा सिङ्गो कथाको सार खिचेर सारांशीकृत गरेर त्यहाँ शब्द सङ्ख्या गरिराख्नु परेन, त्यसको मूल भाव आउने गरेर चाहिँ एउटा छोटो अंश लेख्न लगाउन सकिन्छ र त्यहाँ अपूर्णमा पूर्णता दिन सक्ने गरिकन, के अरे छोटोमा संक्षिप्ततामा पूर्णता सारांश लेखनको चाहिँ विशेषता हो। सँगसँगै विशिष्ट पंक्तिको सप्रसङ्ग व्याख्या गर्न लगाउने। कुन प्रसङ्गमा आयो, प्रसङ्गसहित। भाव विस्तार र सप्रसङ्ग व्याख्या फरक कुरा हो। भाव विस्तार के गरिन्छ भने त्यसको मूल भाव अथवा विचार पक्षलाई चाहिँ विस्तारित गरिन्छ, त्यसलाई थप पुष्टि गरिन्छ, थप त्यसलाई चाहिँ परिष्कृत अथवा परिमार्जित गर्दै त्यसलाई त्यसले के भन्न खोजेको त्यो जिस्ट कुरा प्रस्तुत गरिन्छ, त्यसलाई विस्तार गर्ने भनेको तन्काउने काम गरिन्छ।
विशिष्ट पंक्तिको सप्रसङ्ग व्याख्या भनेको चाहिँ प्रसङ्ग, कुन प्रसङ्गमा त्यो भनाइ आएको प्रसङ्ग समेत त्यो भनाइ चाहिँ प्रस्तुत गरिन्छ। र यहाँ अध्यास भएछ, अभ्यास हो। अभ्यासले निर्देश गरे बमोजिम कथा लेख्न लगाउने। ल यसरी तपाईँ हामीले चाहिँ काम गर्न सक्छौँ। अब मैले धेरै यसलाई गरिनँ, अलिकति यसलाई ठुलो बनाएँ। जस्तो निबन्ध विधाका अभ्यासहरूको शिक्षण, हेर्नुहोस् त तपाईँले यहाँ भिडियो एकचोटि पज गरेर सर पढ्नु होला। निबन्ध विधाका पाठहरू लगत्तै राखिने अभ्यासहरूलाई निबन्ध विधाका अभ्यासका रूपमा लिइन्छ। यस्ता अभ्यासहरू निबन्धको प्रकृति अनुसार निर्माण गरिएका हुन्छन्। अब यो अघिकै दोहोरियो, पुनरावृत्ति भयो। अब हामीले कस्ता अभ्यासात्मक शिक्षणहरू गराउने भन्ने विषयमा हेरौँ। कार्यहरू के हुन् त? नम्बर 1, अभ्यासमा दिएका शब्दको शुद्ध उच्चारण, नवीन शब्दको अर्थ, तोकिएको अनुच्छेदलाई सस्वर वाचन गर्न लगाउने, निबन्धमा निहित भाव पहिचान गर्न लगाउने, अभ्यासमा दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न लगाउने, अभ्यासमा दिएका बोध प्रश्न उत्तरहरू गर्न लगाउने, निबन्धका विशिष्ट अंश सप्रसङ्ग व्याख्या गर्न लगाउने, साथै अभ्यासले निर्देशन गरे बमोजिम निबन्ध लेख्न लगाउने। निबन्ध किन लेखाउने भने निबन्ध लेख्दा चाहिँ यसले सिर्जना शक्तिको चाहिँ विकास हुने भयो। के हुने भयो? विकास हुने भयो है। ल यसरी तपाईले निबन्ध लेख्न लगाउन सक्नुहुन्छ। यस्ता कार्यकलापहरू गराउन सक्छौं। अब जीवनी विधाका अभ्यासहरूको शिक्षण हेर्नुस्। एकचोटि पढ्नुस् त। जीवनी विधाका अभ्यासहरूको शिक्षण भनेको छ नि, यसमा जीवनीका जुन पाठ हुन्छ अथवा जीवनी विधाका पाठ लगत्तै राखिने अभ्यासलाई जीवनी विधाका अभ्यास भनिन्छ भन्यो। यस्ता अभ्यासहरू जीवनीको प्रकृति अनुसार, जीवनको स्वरूप अनुसार चाहिँ निर्माण गरिएका हुन्छन्। खास गरी जीवनी भनेको के हो? म तपाईहरुलाई अघिल्लो सेसनमा पनि विधा पढाउँदा पनि पढाइसकेको छु। अब यो जीवनी भनेको चाहिँ फेरि सृजनात्मक लेखनमा पनि हामीले केही कुराहरू पढ्छौं। भलै म सृजनात्मक लेखनमा तपाईलाई त्यति धेरै डिटेलमा जान्न, किनभने अघिल्लो कक्षामा हामीले पढिसकेका छौं। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा के हो भने शुद्ध उच्चारण गर्न लगाउने, शब्दहरूको अर्थ लेख्न लगाउने, अर्थ खोज्न लगाउने, हैन, खोज्न लगाउने र लेख्न लगाउने क्रमशः गर्नु पर्यो। अनि अभ्यासमा तोकिए बमोजिम अनुच्छेदहरूको ससुर वाचन गर्न लगाउने, यी काम पनि हामीले यहाँ गर्दछौं। भने निर्देश गरे अनुसार जीवनीको सन्देश के हो त? जीवनी किन लेखिन्छ? जीवनी किन तयार पारिन्छ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनी तयार पार्नुको प्रयोजन के हो भन्दा जीवनीकारका व्यक्तित्व पढिसकेपछि, तिनीहरूको जीवनीको भाव ग्रहण गरिसकेपछि हामी पनि सोही मार्गमा हिँड्न सकौं, सत्मार्गमा हिँड्न सकौं, समाजका निम्ति केही गर्न सकौं, राष्ट्रका निम्ति केही गर्न सकौं, हैन। आफू त बाँचिन्छ समस्या होइन, दुनियाका लागि बाँच्न सकौं, त्यस्तो सत्कर्म गर्ने प्रेरणा मिलोस् भन्ने हेतुले जीवनी विधाहरू चाहिँ समावेश गरिन्छ र जीवनीका माध्यमबाट भाषिक विकासलाई महत्त्वपूर्ण टेवा पुग्दछ। यसका साथसाथै हामीले के गर्छौं भने अभ्यासमा दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न लगाउन सक्छौं। यो वाक्यमा प्रयोग गर्ने भन्ने कुरा अहिले पनि तपाईलाई केही चीज त्यस्ता दिएर ल वाक्यमा प्रयोग गर्नुस् भन्यो भने अप्ठ्यारो हुन्छ, हामीलाई अप्ठ्यारो लाग्छ, हैन। अप्ठ्यारो जस्तो शब्द मात्रै नभइकन टुक्काहरू, उखानहरू वाक्यमा प्रयोग गर्न लगाउन सकिन्छ। वाक्यमा किन प्रयोग गर्न लगाउनु त भन्नुस् त? किन भनिन्छ नि, अर्थ खुल्ने गरी भन्छ नि, त्योबाट अर्थ ज्ञान मिलोस् भन्ने हो। वाक्यमा प्रयोग गर्दा चाहिँ त्यो वाक्यमा प्रयोग गरिने त्यो पद पदावली अथवा जो शब्द छ कुन सन्दर्भमा आएको छ, सन्दर्भको बोध भएन भने त्यसलाई उले राम्रोसँग प्रयोग गर्न सक्दैन। हात्ती आयो फुस्छ भन्यो भने त्यसले के भन्न खोजेको? के न हुन्छ भनेको थियो, केही पनि भएन। ठुलो आशा गरेको थियो तर आशा निराशामा बदलियो भन्ने स्थिति हो। अब त्यसलाई हामीले प्रयोग गर्ने कुरा चाहिँ पाठका आधारमा प्रयोग गर्ने भयो। पाठ पढिसकेपछि पाठको बोध भएको या नभएको भन्ने कुरा वाक्यमा प्रयोग गर्ने स्थितिले पनि थाहा पाउन सकिन्छ। ती कुराहरू भए
यसका साथसाथै विशिष्ट अंशको सप्रसङ्ग व्याख्या, जस्तो महात्मा गान्धीले सादा जीवन उच्च विचारको भाव प्रकट गरेका छन् भन्यो भने सादा जीवनको अर्थ के हो, उच्च विचारको अर्थ के हो? सादा जीवन भनेको जीवन कस्तो हुनुपर्छ? सादा हुनुपर्छ, सरल किसिमको हुनुपर्छ, तडक भडक हुने खालको हुनु हुँदैन। विचार कस्तो लिनुपर्छ? उच्च, महान, एउटा लक्ष्यमा पुग्ने, हैन, मानवतावादी चिन्तन भएको, परोपकारी भावना भएको, सद्गुणी, त्यस्तो हुनुपर्छ। र अभ्यासमा दिएका जीवनीगत बुदाका आधारमा सम्बन्धित व्यक्तित्वको जीवनी तयार पार्न। अब यो चाहिँ के हो? रचनात्मक कार्य हो, सृजनात्मक कार्य हो। त्यसलाई तपाईँ परियोजना कार्यका रूपमा पनि हेर्न सक्नुहुन्छ। त यसरी हामीले जीवनी विधाका अभ्यासहरूको शिक्षण गराउन सक्छौँ। अब रूपक विधाको कुरा गरौँ। अब हामीले थोरै कुरा, रूपक भनेको के त भन्दा अभिनय पक्षसँग सम्बन्धित हुन्छ। त्यहाँनिर भाष्यतर बढी कार्यकलापहरू सक्रिय हुन्छ। अब यहाँ हेर्नुहोस्, रूपक भनेदेखि के हुन्छ भने पात्र त्यसको केन्द्रमा हुन्छ। पात्रका विविध चारित्रिक विशेषताहरूको उद्घाटन त्यसमा हुन्छ। पात्र भनेको को? चरित्र। चरित्र भनेको को? के? सहभागी। सहभागी विविध प्रकृतिको हुन्छ। नायक हुन्छ, खलनायक हुन्छ, प्रमुख हुन्छ, गौड हुन्छ। अब तपाईँले कतिको पढ्नु भएको छ, शैली विज्ञान भन्छ। शैली विज्ञानको आधारमा अब आसन्नता, आबद्धता, लिङ्ग, भूमिका, वर्गीयता, हैन, मञ्चनीयता आदिका आधारमा पात्रहरू चाहिँ फरक फरक हुन सक्छन्। र ती पात्रहरूले खेलेका अथवा निर्वाह गरेका भूमिकालाई हामीले के गर्न सक्छौँ भने त्यो परिवर्तन गरेर अथवा त्यो पात्रहरूको भूमिका निर्वाह गरेर लगाउन सक्छौँ। जस्तो हामी एउटै हौँ। एकाङ्कीमा मणिक्रमराज शर्माद्वारा लिखित त्यो एकाङ्कीमा भएका पात्रहरूको बाबु, छोरी, आमा, छोराको भूमिका पालै पालोसँग हामीले निर्वाह गराउन सक्छौँ। बा बन्ने, आमा बन्ने, छोरा बन्ने, छोरी बन्ने र त्यहाँ निर्देश गरेको निर्देश सङ्केतका आधारमा भूमिका निर्वाह गर्ने भनेको के हो त? भूमिका निर्वाह गर्नु भनेको त्यो भूमिकामा आफूलाई रूपान्तरण गर्ने भनेको। बाले भनेको डायलग बोल्नु पर्यो, आमाले भनेको डायलग बोल्नु पर्यो, छोरीले भनेको डायलग बोल्नु पर्यो। त्यो महत्त्वपूर्ण कुरा। अर्को सम्बन्धित रूपक अनुसार वाचन गर्न लगाउने। अब रूपकका विभिन्न भेद छन्। संवाद छ भने दुई वा सोभन्दा बढी व्यक्तिबीचको कुराकानी, मनोवाद छ भने एक्लै, हैन, एकालाप हुन्छ मनोवादमा, एकाङ्की, संवाद, वाद विवाद, त्यहाँ दोहोरो सम्बन्धहरू हुन सक्छन्। वक्तृता कुनै विषयसँग सम्बन्धित भएर भाषण हो, वक्तव्यबाजी, भाषण, सम्भाषण। वाद विवाद कुनै विषयमाथि गरिने तर्क वितर्कात्मक बहस हो, खण्डन या मण्डन हो। एकाङ्की नाटकको सानो रूप हो जहाँ एक अङ्क हुन्छ, एउटा निश्चित विषयवस्तुको उठान हुन्छ र त्यसैमाथि केन्द्रित भएर थोरै पात्र, हैन, निश्चित परिवेशमा घटित जो कार्य व्यापार छ त्यसलाई हामी एकाङ्की भन्छौँ। अङ्ग्रेजीमा वन एक्ट प्ले भन्छौँ। त यहाँ के बुझ्नु पर्यो? रूपक भनेको चाहिँ हेर्नुहोस् त, एकाङ्की रहेछ, है। त्यसपछि भन्नुहोस् त, रूपक भनेको अरू के हो? संवाद रहेछ, अनि वक्तृता रहेछ, मनोवाद रहेछ, त यसरी तपाईले बुझ्नु पर्यो, है।